त्यहाँ चाहिँ घाम लागिरहेको छ, दुई तिन दिन भयो होइन। हो बिफोर लास्ट इयर नै गरेको थियो यो, सो यति लामो भएको छ। चाहे पानी परोस् आधी हुर्याएको सासु बढीलाई मगा भएर जानु दिन्छ, कसै रोक्न सक्दैन। वाह के दामी देखे, भेज हो तर मासुको झोललाई फेर गरिदिन्छ, त्यसमा टेस्टी हुन्छ। यो सानो खालको रहेछ तर यो ठुलो हुन्छ नि छामा। पुरा पानी पर्दैछ होइन। मैले सोचेको अब आज चाहिँ यता प्लान्टहरू लगाइदिन्छु भनेर सोचेको होइन, अलिकता फुलहरूको पनि देखरेख गर्नु पऱ्यो भनेको होइन, तर पुरा पानी पर्दैछ होइन। सो मलाई चाहिँ केही प्लान्ट्सहरू लिनुपर्नेछ, मैले अर्डर गरिराखेको थियो है। सो त्यो लिनु चाहिँ म मङ्गलबारे जाँदैछु। चाहिँ पहिला यो भिडियो हेर्नुहोस् है, पहिला यहाँ कस्तो थियो, सो अब मैले कस्तो बनाएको छु, अनि यहाँ प्लान्ट्स लाँदैछु नि त। यो भिडियो हेर्नुहोस्, त्यसको बाद भेट्दैछु म तपाईँलाई। सो बिफोर चाहिँ यस्तो छ, त्यहाँ चाहिँ घाम लागिरहेको छ, दुई तिन दिन भयो होइन। सो बर्खाको मौसममा घाम लाग्नु भनेको चाहिँ एकदमै धेरै खुसीको कुरा हो। र यहाँ चाहिँ आज हामी के काम गर्दैछौँ भन्नुपर्दा चाहिँ, यहाँ चाहिँ यो सामानहरू हटाउने हो होइन। तर यहाँ चाहिँ पुरा हटाएर चाहिँ मैले चाहिँ के सोचेको छु भन्ने, मैले चाहिँ यहाँ मजाको एउटा अशोक ट्री भन्ने हुन्छ होइन, सो त्यो चाहिँ म यहाँ लगाउने भनेर सोचिरहेको छु होइन। सो त्यो चाहिँ एकदमै धेरै लामो हुन्छ, सो त्यसले चाहिँ यहाँ डिस्टर्ब पनि गर्दैन गाडीहरू आउँदा जे गर्दा पनि होइन। सो यो एरिया चाहिँ पुरा खाली भएर चाहिँ कस्तो खाली लाग्दो रहेछ नि त होइन। सो त्यसले गर्दा चाहिँ यहाँ चाहिँ ठुल्ठुलो प्लान्ट्सहरू लगाइदिने भनेर सोचेको छु। सो त्यसको लागि चाहिँ मलाई सबसे पहिला यो सफा गर्नुपर्छ होइन। सो यो चाहिँ सफा गर्नुको लागि चाहिँ सो साङ्गेले चाहिँ मान्छे पठाइदिनु हुँदैछ होइन। सो यो गर्ने हो आज चाहिँ, घाम मजाले लागिरहेको छ नि त आज। सो यता कहीँ सिफ्ट गर्ने हो यहाँ, अन्त वर्कसप पनि हाम्रो पुरा मैला भइरहेको छ। तपाईँ भैया छैन भने त वर्कसप पुरै मैला हुन्छ, यहाँ हाल्न सक्नुहुन्छ तपाईँले। सो वर्कसप पनि पुरा सफा गर्ने हो, अन्त चाहिँ विश्वकर्म पूजाको टाइममा चाहिँ हामीलाई यति धेरै सफा गर्नु पर्दैन। सो वर्कसपको हालत चाहिँ यस्तो छ गाइस। यहाँ चाहिँ आजको काम चाहिँ सकिएको छ। सो दुईजना दादाहरू आएर चाहिँ सफा गरिदिनु भयो होइन, पुरा सफा भइरहेको छ त्यहाँसम्म। अन्त यो रड चाहिँ हो यो घरको, सो उहाँहरूलाई लानु भन्छु म चाहिँ होइन, किनकि यहाँ चाहिँ अब जग्गा छैन, पुरै लामो रहेछ होइन। सो वर्कसप पनि सफा गरिदिनु भयो उहाँले, सामानहरू सबै यता सिफ्ट गरिदिनु भयो। त्यसको बाद यो चाहिँ यस्तो सफा गरिदिनु भयो होइन, सक्नुहुन्छ तपाईँले, कस्तो दामी बनाइदिनु भएको छ होइन। यहाँ चाहिँ मैले लास्ट इयर लगाएको यो चाहिँ यो प्लान्ट, अन्त यो लास्ट इयर लगाएको, अन्त यो चाहिँ मैले बिफोर लास्ट इयर आई थिङ्क हो बिफोर लास्ट इयर नै गरेको थिएँ यो। सो यति लामो भएको छ तर अलिकता ग्याप कम्ती भएछ यसमा चाहिँ होइन, यहाँ चाहिँ ग्याप अलिक बेसी भएको छ। फेरि यहाँ चाहिँ एउटा अम्बकको रुख आफै फलेको, यो चाहिँ आफै मतलब आफै भएको मलाई लगाएको होइन यो रुख चाहिँ होइन। सो मलाई चाहिँ यो जति पनि छ नि त्यहाँ एन्डसम्म चाहिँ रुखहरू लगाउनु मन छ मजाको होइन। त्यो लामो भएपछि चाहिँ बाहिरबाट चाहिँ कस्तो दामी देखिँदो रहेछ नि त होइन, त्यो पनि ठुलो हुँदैछ। यो अलिकति यता भएको भए चाहिँ ठिकै हुन्थ्यो, यसको हाँगाहरू पुरा ठुलो जान्छ नि त होइन। सो अब चाहिँ यो हाँगाहरू चाहिँ एकअर्कामा टच हुने भयो होइन। सो अब यहाँ चाहिँ म अशोक ट्री भन्ने हुँदो रहेछ एउटा होइन, त्यो ट्री चाहिँ म यहाँ लगाइदिँदैछु। सो ठुलो भएपछि चाहिँ त्यो एकदमै धेरै दामी देखिन्छ है। यति मैला थियो, सो सबै रिक्दिन कस्तो बिङबुल पनि आजदेखि बाई बाई। सो मसँग चाहिँ जानु हुँदैछ छामा है, अनि छामा र म जाँदैछु, अन्त डोमा पनि जान्छु भन्दै थियो तर पानी परेर उसलाई चाहिँ जानु मन परेन अरे। सो हामीहरू सासुबुढी चाहिँ अब जाने भनेपछि चाहिँ जानैपर्छ सासुबुढीले, अन्त हामीले जाँदैछु। छामा चाहिँ सब्जीहरू किन्नु जानुहुन्छ अरे। सो आज चाहिँ मङ्गलबारे बजार लाग्छ नि त, हाट बजार होइन, ट्युजडे र स्याटरडे लाग्छ नि त। त्यसले गर्दा चाहिँ सधैँ त जानु मिल्दैन, हामी कहिले काहीँ चाहिँ जान्छौँ। चाहे पानी परोस् आधी हुर्याएको सासुबुढीलाई मङ्गलबारे जानु दिन्छ, कहिले रोक्न सक्दैन। चामा पुरा मन मेन सब्जी नभएर घरमा सब्जी एउटा छैन, नानीलाई खानै मान्दैन, भेन्डी खान मान्दैन, तिते करेला खान मान्दैन, के त पकाइदिनु हो म त। मङ्गलबारमा चाहिँ अलिक फ्रेस सब्जीहरू त्यो माछा दुलोप लाग्छ सब्जीहरू, अब झोला भरेर पनि क्या बेसी भइरहेको छ। गएपछि त्यहाँ गएर झोल थुक्पा सेलरोटी अनि सेलरोटी अनि मिठो छ भने निगर हो त। आज त निगर खाला जस्तै दिन भइरहेको छ होइन सामा, तर म चाहिँ प्लान बुझ्ने छ भने म त खाने छिप्पिएको छ भने नखाने। सो तपाईँहरू त्यहाँ गएर भेट्दैछु मङ्गलबारे चाहिँ, यसरी कुहिरो लागिरहेको छ, मलाई चाहिँ पुरा मनपर्छ यो भ्यू। अलिकति के दामी देख्यो,
हामी सासुबारीको ब्रेकफास्ट घरमा खाएर आएर पनि यहाँ चाहिँ खानै पर्छ है। यहाँको टेस्ट अलग हो, बेच हो तर मासुको झोललाई फेर भाग्छ, पुरा टेस्टी हुन्छ। आज चाहिँ मर्निङमा पानी परेको भएर यति धेरै दोकानहरू लागेको छैन रहेछ, भर्खर लाग्दो रहेछ यहाँ। यसलाई 350 महँगो भयो त, अलिक ठुलो छैन भैया। हजुर, अस्ति तपाईँको छोराले त अर्कै देखाउनु भएको थियो त मलाई, मलाई सिधावाला चाहियो। सो यो चाहिँ अशोक ट्री हो गाइस है, यो चाहिँ म लानु लागेको। हजुर, टोटल चाहिँ 6 पिस दिनु न। हजुर, यो भैयाकोमा प्लान्ट चाहिँ दामी दामी छ कि तर यस्तो एक्सपेन्सिभ भन्छ। यो सानो खालको रहेछ तर यो ठुलो हुन्छ नि छामा, मेरोमा पनि छ यो कलर चाहिँ डिफ्रेन्ट। ओके, के पो लानु पर्ने थियो मलाई त, घाँसै नआउने दबाई दिनु नि मलाई चाहिँ, फट्ट छोडिदिन्थ्यो घाँस नआउने। मर्ने चाहिँ होइन कि नआउने, मर्यो भने त साँगेले मारिहाल्छ नि मलाई, घाँस नआउने दबाई छैन। मर्ने त मेरो बुढाले थाहा पाइहाल्छ नि मैले मार्ने दबाई हालेको छ। होइन घाँस मर्ने, अब मरेको थाहा पाउँछ नि त घाँस, होइन यो के भन्छ यल्लो यल्लो के हुन्छ त्यो मरेर सुक्छ नि त होइन। किन हालेको दबाई किरा मकौडा मर्छ भन्नुहुन्थ्यो त्यो अस्ति पनि हो, त्यसले गर्दा चाहिँ मलाई चाहिँ घाँसै नआउने दबाई चाहिँ मर्छ मरिरहेको। सो यहाँ चाहिँ मेरो अशोका ची पनि पाइयो गाई चाहिँ, अब चाहिँ हामी घर जाँदैछु। सो लगाएको देखाउनु छ तपाईँहरूलाई, मैले सबै लगाउँछु है, मल हान्दैछु है, बल भएको भए चाहिँ सल हान्थ्यो, बल नभएर चाहिँ। अन्त अब चाहिँ म यो लाइनमा लगाउने हो, यहाँ चाहिँ मल छ, भिजेको मल हो यो होइन। अन्त यहाँ चाहिँ पुरा सिसो सिसो रहेछ, यो पनि सफा गर्नु पऱ्यो। अस्ति पुरा थियो नि त यहाँ गाडीको सामानहरू, त्यसले गर्दा जस्तो भएको सब चाहिँ म यो लगाउनु छु, तपाईँलाई देखाउने छु लगाएर है। पानी परेर होला, मलहरू पनि सबै भिजिरहेको छ है, आन्टीले पनि सबै मल भिजेको छ भन्नुहुन्थ्यो, तर मेरोमा एक बोरा राखिरहेको थिएँ मैले, सो त्यही मैले लगाइदिएँ। अब चाहिँ यति चाहिँ मैले निकाल्यो होइन, सो अर्कोहरू चाहिँ अब अझै छ मसिनोहरू, त्यो चाहिँ प्लान्ट चाहिँ मैले यसरी लगाइदिएको छु, त्यो चाहिँ ठुलो भएर राम्रो हुन्छ, त्यो लाइन नै लगाइदिएको छु मेरो माथिसम्म, तर टाइम लाग्छ ठुलो हुनलाई चाहिँ होइन। सो उहाँहरूले चाहिँ भन्नुहुँदै थियो ठुलो भएपछि चाहिँ यो माथिबाट अलिअलि काट्नुपर्छ है, हामी फ्री निस्केको सपिङ गर्नु होइन, डमकको अब चाहिँ क्रकरी आइटमहरू होइन सपिङ गर्नु मन छ नि त, सो त्यो गर्नुको लागि चाहिँ हामी निस्केको।
सो गाइस हामी चाहिँ यहाँ आइपुग्यो तिरुपतिमा. यहाँ चाहिँ हामी नयाँ किचनको लागि सपिङ गर्दैछु. क्रकरी आइटमहरू, किचन आइटमहरू चाहिँ सबै पाइन्छ यहाँ है. अस्ति तपाईँले लानुभएको कुन चाहिँ हो? मजाको छ, कस्तो दामी छ यो. त्यो म राम्रो लाग्छ मलाई. अम्बो गिलास क्या खतरा, प्राइस पनि खतरा रहेछ तर यसको 1700 अरे. 6 पिसको 1700 त टु मच भयो भैया. अन्त एक बोतल बियर त यसमै जान्छ नि. एकजना दामी त दामी छ, मन पर्यो मलाई पनि. यो ग्लास चाहिँ बाङ्गो बस्दो रहेछ. ल ल ल, अपुरा घुम्दैछ. कस्तो लाइट मजाको. यो ठिकै छ. ल ल चेयर्स गर्नुको लागि. अब डोमाको न्यु घरमा गएर चाहिँ हामी यसमा चेयर्स गर्ने हो. कतिवटा लाने डोमा? ओहो, बक्समा लेख्नु मेड इन थाइल्यान्ड लेखेको छ होला. वाइन ग्लास त बेसी लाग्दैन. लस्सीको लागि तर यो पुरा हेभी रहेछ. हेभी त राम्रो होला नि. वाटर ग्लास, वाइन ग्लास, वेनहरू पनि रहेछ यहाँ. अब सबै सपिङ गर्छ यहीँदेखि. आज चाहिँ अस्ति धेरै देखेको थिएँ मैले. मैले अस्ति हेरेर गएको लानु पऱ्यो. कलर चाहिँ सबै सकिसकेको तर वाइट पनि दामी देखेको. तर दाग बस्छ वाइटमा. यो पनि दामी रहेछ. यो पनि लान्छ र डोमाले. फ्रुट चाट हुन्छ पूजाको दिनको लागि, ठिक हुन्छ. सबै सामान यहीँ पाइन्छ है. किचन कुर्ची, यो मात्र ड्राई चिजहरू खानु चाहिँ हुन्छ. सुपहरू खाना त अर्को लानु पर्यो. यो त यो सर्भ गर्ने हो छामा. त्यो पोकाहरू खानुको लागि दुईजनालाई भाडा पनि छुट्याइदियो. भाडा छुट्याइदियो ल. रिक्देन र सेरिनाको चाहिँ यहाँ भाडा पनि छुट्टिँदैन सबै. राम्रो देखेको नि. दाल रिक्देनले त दाल अलग छ त डोमा. रिसाउँछ त. सपिङ भइसक्यो. यहाँ पाउने जस्तो यहाँ किने हामीले है. आज चाहिँ यति नै किनेको. अब पैसा तपाईँ दिनु न, म किनिहाल्छु. सो यहाँ चाहिँ हामी चाहिँ आएको छौँ स्यान्डल हेर्नु. तर स्यान्डल चाहिँ अघि चाहिँ मैले जोक्स गरेको गाइस, हाम्रो लागि होइन. यो चाहिँ हो फासङको लागि. यहाँ चाहिँ प्रिया कलेक्सन, यता चाहिँ ब्याग, यता चाहिँ जुत्ता. यहाँ चाहिँ हामीले एउटा किन्यो फासङको लागि. वन प्याकिङ भइसकेको छ. डोमाको सपिङको साथसाथ सासूबुहारीको पनि सपिङ हुन्छ फेरि. अन्त सो गाइस यहाँ चाहिँ हाम्रो सपिङ भइसक्यो है आजको चाहिँ. सो हामीहरू चाहिँ फर्केको घर. सो अबको भ्लगहरू चाहिँ घर सम्बन्धित नै हुन्छ होइन. डेकोरेट गरेको, सामान अनबक्सिङहरू गरेकोहरू आउँछ है. सो आजको भ्लग चाहिँ यति नै. सो थ्याङ्क यू सो मच फर वाचिङ अवर भ्लग. बाई बाई, सी यू नेक्स्ट भ्लग.